वेलकम गाइज टु माई च्यानल। धेरै लङ टाइम पछि भिडियो बनाउन गइरहेको छु गाइज। कार्यव्यस्तताले गर्दा भिडियो बनाउनु पाएको थिएन है। आज बुटवलसम्मको यात्रा है। नसाउने यार गडी देखिने यार अनि उसले आफूलाई हरिफ सोचे होला होइन। हामीले यता छाप्री देखियो, युट्युबमा हाल्ने हो यो छाप्रीको पनि। गाइज हामी चाहिँ सिद्धार्थ हाइवेको सुनौली पोखरा रोड अन्तर्गत हामी आज बुटवलतिर जाँदैछौँ। भर्खरै हामी अङ्गा खोला पार गऱ्यो। हामी चाहिँ अहिले धैरेनी पाल्पा धैरेनीमा चाहिँ यात्रा गरिरहेको छौँ। धैरेनी आसपासमा हुनुपर्छ यो पक्कै पनि। र तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो यात्रा, सँगै भएर हेरिदिनु होला। हाम्रो यात्रामा सँगै रहिदिनु होला। हामी कहाँसम्म पुग्नेछौँ तपाईँहरूलाई भिडियो देखाउनेछौँ। र हामी अब यहाँ माथितिर अलिकति बाटो पनि खनेको छ भन्ने कुरा आइरहेको छ। बाटो बन्द छ, जाम छ भन्ने कुरा आएको छ। हामी हेर्दै हेर्दै जानेछौँ। यो ठाउँ पनि पहिला बन्द हुने गर्थ्यो, अहिले चाहिँ काम सकिएछ क्यारी वालसल लगाएछ। अब माथि गएर हामी एकछिन सायद कुर्नुपर्छ कि ल है त हेर्दै गर्नु होला गाइज। बाटो यस्तै अफ रोडहरू छ, घद्रक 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 घद्रक। र यो ठाउँलाई चाहिँ पाल्पाको बेरौटा भन्ने गरिन्छ। आर्यभञ्ज्याङदेखि थोरै तल पर्छ पोखरा जाने रोडमा। भर्खरै हामी बेरौटा क्रस भयो। अब थोरै माथितिर सायद अब आउँदैछ क्यारे बाटो बनाइरहेको ठाउँ। र यहाँ पुगेपछि हामी के हुन्छ हेर्छौँ है गाइज। सायद जाममा पो परिन्छ कि जस्तो लागिरहेछ मलाई आज। बाटो नै हो खाउन ठहर मार रोक्नु पर्छ यार। लगाइज यो चाहिँ सुनौली पोखरा हाइवे अन्तर्गत पर्ने आर्यभञ्ज्याङ अङ्गा खोला सडकको बिचमा यो बाटोहरू फराकिलो बनाउने काम भइरहेको छ। बिचबिचमा चाहिँ यो बाटोहरूमा चाहिँ अफरोडहरू ढुङ्गाहरूबाट हामी यसरी लाग्नुपर्ने हुन्छ है गाइस। आउँदा चाहिँ जाम पनि पर्न सक्छ, यसो हेरेर चाहिँ आउनु होला आउँदा चाहिँ। जोस् यता नि फराक बनाइरहेको छ, बाटोहरू फराकिलो बनाइरहेको छ। जोस् अब पछि बनिसकेपछि चाहिँ हिँड्न सहज होला। अहिलेलाई चाहिँ थोरै असहज जस्तो भइरहेको छ। त्यही पनि हामी ठिक छ, बाटो राम्रो हुन्छ भने हामी अफ रोडमै हिँड्न रेडी छौँ होइन त गाइस। यहाँदेखि माथि चाहिँ अलिक राम्रै छ है। यहाँसम्म चाहिँ अलिक धुलो धुलो अफ रोडहरू खनेर यार बर्बाद बनाइदिएको छ। स्कुटीको लर्केला जस्तो हुन्छ त्यहाँ। ल गाइज हामी अब चेकिङ एरिया भएकोतिर आउन लाग्यो। अब एकछिन चेकिङ एरियामा चाहिँ खिच्नु मिल्दैन। हामी चेकिङ कटिसकेपछि चाहिँ तपाईँहरूलाई अरू अगाडिको भ्लगहरू देखाउनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद। सब्सक्राइब टु माई च्यानल है गाइज।